थोरै विषयवस्तुतर्फ जाउँ। त्रिपिटक कन्जुर भित्र चाहिँ विशेष गरी त बुद्धको वाणीहरू 84,000 प्रकारको धर्म उपदेश भनियो। 84,000 प्रकारको धर्म उपदेश पनि बुद्धले प्रतिपादन गर्नुको कारण के रहेछ भने एकजना मानवले जन्म पश्चात मृत्यु नभइन्जेलसम्म रिसको कारणले, अज्ञानताको कारणले र लोभको कारणले 84,000 प्रकारको पाप कर्म सञ्चय गरेको हुन्छ। त्यो 84,000 प्रकारको पाप कर्मलाई प्रतिकार गर्नुको निमित्त बुद्धले 84,000 प्रकारको धर्म उपदेश दिनुभएको हो भनेर चाहिँ बुद्ध वाणीहरूमा पनि उल्लेख छ यो कुरा। यसलाई 84,000 प्रकारको धर्म उपदेशलाई 3 भागमा विभाजन गर्दा यसमा विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक गरेर त्रिपिटक भनियो। लामाहरूको भाषामा देनेसुम भन्छ यसलाई त्रिपिटक। अब त्रिपिटकको मोटामोटी विषयवस्तु के हो त? यो बुद्ध धर्म दर्शन त्रिपिटक भनियो। त्रिपिटकको विषयवस्तु के हो त भन्दा शील, समाधि, प्रज्ञा, यो तीनवटा कुरा। यो तीनवटा कुरामा पनि शील भित्र विनय, यो विनय पिटक शीलको विषयवस्तुमा आधारित छ। सूत्र पिटक समाधिको विषयवस्तुमा आधारित छ र अभिधर्म पिटक प्रज्ञाको विषयवस्तुमा आधारित छ। यसरी हामीले बुझ्नुपर्छ मोटामोटी चाहिँ। अब हुन त यसमा विनयको विनय, विनय सूत्र, विनय अभिधर्म, सूत्र विनय, सूत्र सूत्र, सूत्र अभिधर्म भन्ने हुन्छ। त्यसमा पनि आफ्नो अब विनय पिटक भनेपछि शीलकै विषयमा मात्रै, समाधिको विषय नजोडेको, प्रज्ञाको विषय नजोडेको चाहिँ होइन। तर विशेष गरी विनय पिटकमा शीलको विषयलाई व्यापक चाहिँ व्याख्या गरिएको छ भनेर बुझ्नुपर्दछ हामीले। अनि सूत्र पिटकमा विशेष गरेर समाधिको विषयलाई बढी प्राथमिकता दिएर व्याख्या गरिएको छ भन्ने बुझ्नुपर्दछ। अभिधर्म पिटक ग्रन्थमा प्रज्ञाको विषयलाई बढी प्राथमिकता दिएर चाहिँ त्यसलाई व्याख्या गरिएको छ भन्ने हामीले त्यसरी बुझ्नुपर्दछ। अब यो भयो शील, समाधि, प्रज्ञा। अब अलिकति कुरा बुझौँ शील भनेको के हो। शील नैतिक शिक्षा, हामी सामान्य भाषामा बुझ्नुपर्दा एउटा अनुशासन हो जो सामान्य गृहस्थीहरूको जीवनमा पनि अनुशासन चाहिन्छ। गृहस्थी जीवन त्याग गरेको व्यक्तिहरूलाई पनि अनुशासन चाहिन्छ। त्यो अनुशासनको जुन मापदण्डहरू छ त्यसमा जस्तै हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचारी नगर्नु, झुटो नबोल्नु अनि मादक पदार्थ सेवन नगर्नु, यो पञ्चशीलको शिक्षाहरू छ नि, यो नियमहरू, यो मापदण्डहरू, यस्तै प्रकारको धेरै नियम उपनियमहरू छ। यो जीवन सार्थक बनाउनको लागि, जीवन सफल बनाउनको लागि शील चाहिँ पहिलो शिक्षा हो। शील पालना नगरेको व्यक्तिले समाधि सफल हुँदैन। समाधि सफल नभएको व्यक्तिले प्रज्ञा चाहिँ प्राप्त हुन सक्दैन भनेर चाहिँ यो क्रमिक रूपमा भन्नुपर्दा शील चाहिँ पहिलो शिक्षाको रूपमा लिइन्छ। शील, समाधि, प्रज्ञा यो तीनवटा कुरालाई त्रिशिक्षा भनेर भनिन्छ। यो प्रवचन अहिले गहिरो कुरा गर्न थालेपछि निद्रा जुन्छ हाम्रो मान्छेहरू फेरि। त्रिशिक्षा भनेको शील, समाधि, प्रज्ञा। एकचोटि पछाडि बस्ने आमाहरूले एकचोटि भनिदिनुहोस् त, शील, समाधि, प्रज्ञा भनिदिनुहोस् त। शील, समाधि, प्रज्ञा है। यो पवित्र शब्द चाहिँ वाचन गर्दा पनि तुल्य हुने है। त्यसै बस्यो भने निद्रा पनि तुल्ने फेरि। त्यसै गर्दा तपाईँहरूले वाचन गर्नुभयो भने धेरै राम्रो है। यो लामाले के सुनाउँदैछ आज? यो लामाले यहाँ प्रवचन त सुनाउनु भनेपछि यहाँ के सुनाउने भने चाहिँ हाम्रोमा त्यो उत्सुकता हुनसक्छ है। अरू कुरा 1 घन्टै सुनाए पनि, अरू कुरा नजाने पनि यो तीनवटा कुरा चाहिँ मनमा चाप्प पक्रेर लानुहोस् है। अनि यो विषयमा चाहिँ अलिकति जिज्ञासा राख्नुहोस्। शील भनेको के हो, समाधि भनेको के हो, प्रज्ञा भनेको, किनभने बुद्ध धर्मको मुटु भनेको यो तीनवटा चिज हो। यो तीनवटा चिज नै बुद्ध धर्म दर्शन भगवान बुद्धले 45 वर्षसम्म सुनाएको प्रवचनको निचोड भनेको यो तीनवटा चिज रहेछ। हामीले बुझ्दा यो तीनवटा चिजलाई हामीले बुझ्न आवश्यक छ हामी बौद्धहरूले। अब यो शील चाहिँ भगवान बुद्धको वाणीहरूमा, धर्मशास्त्रहरूमा शील, हामीले एउटा घर बनाउँछ भने जग बलियो हुनुपर्छ, घर अटल हुँदैन। नत्र हामीले धर्म गर्छ, पुण्य गर्छ, दान पुण्य गर्छ, समाज सेवा गर्छ भने त्यसको चाहिँ पनि जग बलियो हुनुपर्छ,
त्यो जग जस्तो शील हो। शील बलियो भयो भने तपाईले दान दिएको दान पनि सफल हुन्छ, तपाईले ध्यान बसेको ध्यानले पनि सफलता हासिल गर्न सक्छ, तपाईले गरेको सामाजिक काम कार्यहरू सबैले सफलता प्राप्त गर्न सक्छ। त्यसको लागि पहिलो चाहिँ शिक्षा चाहिँ शील चाहिँ जग जस्तो हो भनेर बुझ्नु पर्यो हामीले है। अब शील राम्रो भयो भने समाधि भनेको ध्यान हो, मनलाई नियन्त्रणमा राख्नु हो, एकाग्रमा राख्ने एउटा अभ्यास हो समाधि। मनलाई एकाग्रमा राख्न सकेन भने मान्छे बौलाउने हो, मान्छेले चाहिँ अनुचित काम कार्यहरू गर्नुमा संलग्न हुन पुग्छ। मनलाई एकाग्रमा राख्ने ध्यान भनेको आँखा चिम्लेर एउटा ध्यान मुद्रा गरेर मन्त्र उच्चारण गरेर माला तान्ने त्यो मात्रै होइन, त्यो त ध्यानको एउटा चाहिँ पद्धति, ध्यानको एउटा उपाय चाहिँ हो, एउटा आधार चाहिँ हो, माध्यम चाहिँ हो त्यो। तर मूल कुरा ध्यान चाहिँ समाधि भनेको ध्यान हो। ध्यान चाहिँ अब मैले तपाईहरुलाई सरल भाषामा भन्नुपर्दा ध्यान हरेक काम कार्यमा ध्यानको आवश्यक पर्छ। हामीले चाहिँ एउटा आध्यात्मिक चिन्तन, एउटा मनलाई सुख सन्तुष्टि दिने एउटा अभ्यासको रूपमा मात्रै ध्यान गरिने भन्ने होइन। ध्यान राजनीतिक क्षेत्रमा राजनीतिक व्यक्तिहरूलाई पनि ध्यानको आवश्यक पर्छ, व्यवहार बिजनेस गर्ने मान्छेलाई पनि ध्यानको आवश्यक पर्छ, आफ्नो घर व्यवहार चलाउने मान्छेलाई पनि ध्यानको आवश्यक पर्छ। जस्तो काम कार्य क्षेत्रमा गए पनि ध्यान बिना काम कार्य सफल हुन सक्दैन। अब ध्यान के काम गर्न खोज्दैछ त मैले, तपाईँ बजारमा सब्जी किन्नको लागि घरबाट निस्किनु भयो त अब ध्यान दिनु पर्यो नि, कुन बजारमा कति राम्रो सब्जी पाउँछ, कति चाहिँ मूल्यमा पाउँछ, अब कुन बजारमा कति मूल्यमा कति टाढा, त्यो कुरा ध्यान दिएर गयो भने तपाईँ सोचेको गन्तव्यमा पुग्यो। अब ध्यान कता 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 डुलाएर पुग्यो भने सब्जी बजार नपुगेर अर्कै बजारतिर पुग्छ है। ध्यान त दिनु पर्दो रहेछ है। अब घर बनाउनको लागि पनि हरेक सबै काममा चाहिँ ध्यान बिना चाहिँ कामले सफलता पाउन सक्दैन। त्यस कारणले यो आध्यात्मिक ध्यान चाहिँ धर्मगुरुहरू, धर्मको साधक साधिकाहरूले मात्रै दीक्षा लिएर माला जप गरेर उच्चारण गर्ने यो ध्यान मुद्रामा बस्ने यो उहाँहरूको लागि मात्र नभए हामी सबैको लागि आवश्यक रहेछ। मनको मानसिक तनावलाई दूर गराउने एउटा साधना हो। हाम्रो मानिसको यो मानसिक ताकत भन्दा शारीरिक ताकत भन्दा मानसिक ताकत चाहिँ धेरै गुणाले बलियो हुने चिज। मान्छे बिमार भयो, एकदमै शरीरले केही गर्न सक्दैन, तर मानसिक ताकतलाई चाहिँ स्थिरमा राख्न सक्यो भने धेरै वर्ष बाँच्छ। त उसको त्यही बल ताकत जिउमा रोग व्याधिले चाल्यो, तर मन पनि एकदमै खुम्च्याउन थाल्यो भने त्यो धेरै बाँच्दैन, दुःख हुन्छ, जीवन जिउन गाह्रो हुन्छ। त्यस कारणले यो बुद्ध धर्मको ध्यानले चाहिँ शारीरिक ताकत होइन कि मानसिक ताकत बलियो बनाउने एउटा चाहिँ पाठ सिकाएको हुन्छ। त्यो अभ्यास हो ध्यानलाई मानसिक ताकतलाई बलियो बनाउने र मनमा भएको मानसिक तनावलाई दूर गराउने र मनमा चाहिँ यो चिन्ता विशेष गरी नकारात्मक सोच विचार नै मानसिक ताकतलाई कमजोर बनाउने चाहिँ कुरा हो। भाइरसहरू नकारात्मक सोच विचार, अरूको सम्पत्तिहरू देखेर चाहिँ लोभ गर्ने, अरूहरूमा आरिस गर्ने, ईर्ष्या गर्ने, यी बदला लिने विचारहरू मनमा बोकेर बस्ने, अरूको कमी कमजोरीहरूलाई मनमा बोकेर बस्ने, यो कुराहरू छ नि मानसिक ताकतलाई कमजोर बनाउने चिजहरू। यो चिजहरू जति तपाईँ हामीले मनमा राख्यो यसले चाहिँ हाम्रो मानसिक ताकतलाई कमजोर बनाउँदै लान्छ। त्यसकारण मानसिक ताकत बलियो बनाउनु छ भने चाहिँ यो नकारात्मक सोच विचारहरूले जति चाहिँ मनबाट हटायो त्यति नै मानसिक ताकत बलियो हुँदै जान्छ, स्मरण शक्ति तेजिलो हुँदै जान्छ। त्यो सिकाउँछ समाधि। अब शील सतमा बसेको मान्छेको ध्यान सफल हुन्छ, शील सतमा नबसेको मान्छेको ध्यान सफल हुन गाह्रो हुन्छ। किनभने मन त यति चञ्चल हुन्छ, प्रवचन सुनिरहेको छ, यस्तो ध्यान दिएको जस्तो मन चाहिँ बजारतिर डुलिरहेको छ, कता डुलिरहेको छ है। मन स्थिरमा ल्याउनु एकदम ठुलो कुरा। धेरै समयसम्म ल्याउन नसके पनि 1 मिनेट मात्रै हाम्रो मनलाई चाहिँ केन्द्रित गरेर आफ्नै यो जुन विषयमा आफूले सुनिरहेको छ त्यसमा नै आफ्नो मन केन्द्रित 1 मिनेट मात्रै गराउन सक्नु पनि एकदम ठुलो सफलताको कुरा हो है।
एकदम त्यो बाँधेर चञ्चल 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 हुन्छ नि। हाम्रो मन त त्यो भन्दा पनि बढी चञ्चल हुन्छ। यो मनलाई स्थिरमा ल्याउनु एकदम चाहिँ यो गाह्रो कुरा हो। एकदम गाह्रो, साह्रो। ढुङ्गा बोक्नु, भारी बोक्नु भन्दा पनि यो गाह्रो छ। ढुङ्गा बोक्नु, भारी बोक्नुले त शारीरिक दुःख मात्रै पाउँछ नि। मनलाई त्यो विचलित भइरहेको मनलाई चाहिँ स्थिरमा ल्याउनको लागि ध्यानको आवश्यक पर्छ। तपाईको मन स्थिरमा भयो भने बल्ल मनमा सुख, शान्ति, सन्तुष्टि बढ्दै जान्छ, अनन्त बढ्दै जान्छ। तपाईँ जे जस्तो अवस्थामा भए पनि तपाईको मानसिक तनावबाट तपाईँ दूर रहन सक्छ। सम्पत्ति भए पनि नभए पनि, इष्टमित्रहरूको साथ भए पनि नभए पनि तपाईले सुख शान्तिको जीवन जिउनेमा ठुलो मद्दत पुग्छ। समाधिले त्यो कुरा सिकाएको हुन्छ। अब यसमा थुप्रै कुराहरू छ। विपश्यना ध्यानको कुरा आउँछ, समता ध्यानको कुराहरू आउँछ। एवं प्रकारले अब महायनी लामा बौद्ध धर्ममा त अब केरिम जौरिम भन्छ, उत्पत्ति क्रम, सम्पन्न क्रम। कुनै एउटा दक्ष गुरुबाट दीक्षाहरू लिएर चाहिँ हामीले ध्यान गर्ने। बजर गुरु जप, मणि जप, अमी देवारी जप, बजर सातु जप, यो मन्त्र उच्चारण गर्नु चाहिँ के हो? यो सबै ध्यानको बाटोहरू। अब हाम्रो चाहिँ कति गुम्बामा आउने आमाहरू बाबाहरूले चाहिँ मणि जप गर्छ नि, यसरी ओम मणि पेमे, ओम मणि पेमे, मणि जप गर्ने, मन्त्र उच्चारण गर्ने, माला तान्ने, त्यो चाहिँ बाहिरी ध्यान मात्रै हो। यो बाहिरी एउटा विधि मात्रै हो। वास्तवमा त मनलाई कन्ट्रोलमा राख्ने, मनले के सम्झ्यो भनेको छ त्यो भावनामा चाहिँ संलग्न भएर ध्यान गर्नु, त्यो एकदम ठुलो कुरा हो है। त्यो यो चाहिँ समाधिको कुरा हो। बुद्धको यो दोस्रो धर्मचक्र प्रवर्तन भनौँ यो समाधिमा आधारित छ। त्यसपछि प्रज्ञा हो सबभन्दा ठुलो कुरा त प्रज्ञा विवेक हो। अब पाप र कुकर्म र सत्कर्मलाई छुट्याउन सक्ने विवेक त्यो नै प्रज्ञा हो। कुकर्म र सत्कर्म छुट्याउन सकेन भने हामीले कुकर्म गर्न हामी केही जस्तो लाग्दैन। यो प्रज्ञाको विकास जति चाहिँ बोध हुँदै गयो त्यति नै हामी चाहिँ धर्मसँग अनि यो पुण्यसँग हामी नजिक हुँदै जान्छ। आफ्नो कर्तव्य के हो, आफ्नो जीवन जिउने शैली कसरी हो, यो कुराको ज्ञान बढ्दै जानु भनेको प्रज्ञाको विकास हुँदै जानु, प्रज्ञा वृद्धि हुँदै जानु हो। प्रज्ञाको धेरै स्तर छ। प्रज्ञा भनेको एकदम बुद्धको शिक्षा मध्ये गम्भीर शिक्षा हो। प्रज्ञा पारमिता सूत्र भनेको चाहिँ ह्युमपति ग्रान्थहरू प्रज्ञा पारमिता सूत्र हो। फेरि प्रज्ञा त श्रवणमयी प्रज्ञा। यो धर्म सुन्ने बेलामा पनि प्रज्ञाको प्रयोग हुनु पर्यो। सुनेको कुरालाई मनमा राख्नुमा पनि प्रज्ञाको प्रयोग हुनु पर्यो। मनमा राखेको कुरालाई पनि जति सक्दो जीवनमा कति लागू गर्न सक्छ मैले त्यसमा पनि प्रज्ञाको प्रयोग हुनु पर्यो। त्यसलाई सुन्ने बेलाको प्रज्ञा, मनमा भावना, मनमा चिन्तन गर्दाखेरिको प्रज्ञा, त्यसलाई जीवनमा लागू गर्दाखेरिको प्रज्ञा, यो तीन प्रकारको प्रज्ञाहरू चाहिन्छ। अनि मात्रै प्रज्ञाको पूर्ण रूप, पूर्ण ज्ञान प्राप्त भएको अवस्था, त्यो चाहिँ बोधित्व ज्ञान जब प्राप्त हुन्छ, जब चाहिँ प्रज्ञाको चाहिँ शिखरमा पुगेको हुन्छ। प्रज्ञा त्यस्तो चिज हो। मैले बेला बेलामा उदाहरण जोडेर भन्ने गर्छु। अब तपाईले एउटा फुलको गमला ल्याएर, मनी प्लान्ट फुलको गमला ल्याएर घरमा रोप्नुभयो। त्यो फुलको गमला ल्याएर मनी प्लान्टको बिरुवा ल्याएर त्यहाँ रोपेपछि अब त्यसलाई जोगाउनु पर्यो। त्यसलाई नकारात्मक तत्त्वहरूबाट जोगाउनु पर्यो। त्यसलाई हुर्काउनु भन्दा पहिला त त्यसलाई जोगाउनु पर्यो। त्यसलाई किरा फट्याङ्ग्राले खान्छ कि गाई बस्तुले खान्छ कि कसैले त्यसलाई उकालो फाल्छ कि त्यसलाई जोगाउनु पर्यो। सिल भनेको त्यस्तै हो। हामीलाई हाम्रो यो जीवनलाई नकारात्मक तत्त्वहरूबाट जोगाउने एउटा माध्यम हो सिल चाहिँ है। अब जाँड रक्सी नखानु, बेविचारी कर्म नगर्नु, हिंसा कर्म नगर्नु, चोरी कर्म नगर्नु, झुटो बोल्ने कर्म नगर्नु, यो त नकारात्मक तत्त्व हो नि। जीवनलाई बर्बाद बनाउने तत्त्व हो त्यो कुराहरू त। एउटा फुलको बिरुवालाई बर्बाद बनाउने तत्त्व थुप्रै छ। फुलको बिरुवा ल्याइसकेपछि नकारात्मक तत्त्वहरूबाट त्यसलाई सुरक्षित गरेर राख्ने, त्यो चाहिँ सिल। अब त्यसलाई नकारात्मक तत्त्वहरूबाट त जोगायो, अब त्यसलाई हुर्काउनु पर्यो नि। हुर्काउनुको लागि त्यसलाई पानी हाल्नु पर्यो, त्यसलाई हावा चाहियो, त्यसलाई घाम चाहियो, मल जलहरू चाहियो। अनि मल जलहरू हामीले चाहिँ दिएपछि बल्ल ऊ हुर्किन्छ। त्यो हुर्काउने, त्यो फुललाई उत्पादन गर्ने त्यो तत्त्व भनेको समाधि जस्तो हो। समाधिले चाहिँ अब त्यो हुर्काउँछ, उसलाई बढाउँदै लान्छ। हुर्किँदै एक दिन फुल फुल्छ त्यहाँ।
त्यो फुल फुल्नु भनेको प्रज्ञा प्राप्त भएको अवस्था हो। फेरि एउटा फुलको बिरुवा जस्तै हो। हामीले यो शील समाधि प्रज्ञा भनेको बुद्ध धर्मको सम्पूर्ण बुद्धको प्रवचन समेटेको प्रवचनको सार भनेको यो त्रिशिक्षा हो। यसरी यो कङ्क्युर ग्रन्थको मूल विषयवस्तु यही तीनवटा कुरा हो भनेर तपाईहरूले मोटामोटी यसरी बुझ्नु। अब यो मोटामोटी कङ्क्युरको विषयवस्तु